ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि परकृपा करहि जन जानी कबिउर जिनर चावहि भानी मोरी सुधारी सो सब माती जासु कृपा नहीं कृपा गत्यो मरै नमो परमात्मा नमो कृष्ण चंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। परात्पर पर अखिलेश्वर ब्रह्माण्ड नायक हुने हरिका अमोघ लीलाहरू समावेशित भएको श्रीमद् भागवतको चर्चा परिचर्चा सत्संग गर्ने क्रममा आज पनि हामी पञ्चम स्कन्धको षष्ठ अध्याय यानी कि 6औं अध्याय लिएर हामी उपस्थित भइसकेका छौं र यो षष्ठ अध्याय सँगै सप्ताह कार्य गर्दाखेरिको दोस्रो दिनको कथा पनि यो 6औं अध्याय समाप्ति सँगै विश्राम गर्ने नियम चलन रहेको छ। नियम पनि रहेको छ, चलन पनि रहेको छ। भनेको आज हामी द्वितीय दिनको कथा पूर्णविराम गर्दैछौँ, यानी कि 6औं अध्याय आज पूर्णविराम गर्दैछौँ। जाउँ ढिला नगरिकन 6औं अध्यायलाई सुरु गरौँ। के छ 6औं अध्याय भन्दा हाम्रो प्रसङ्ग त्यही नै चलिरहेको छ। ऋषभदेव चरित्रमा ऋषभदेवले अगाडि लिनुभएको अवधूत भेष धारण आदिका कुरा छन् भने अब बाँकी रहेको अध्यायमा चाहिँ उहाँको धामागमन कसरी भयो, उहाँको देहत्याग कसरी भयो भन्ने विषयमा चर्चा परिचर्चा रहेको छ। राजोवाच, राजा परीक्षितले भन्नुहुन्छ, न न्यूनम भगव आत्मरामायणम योग समिति ऋतज्ञाना विभर्जित कर्म बीजानामैश्वर्याणि पुनः क्लेशदानी भवितुमर्हन्ति यदृक्षयोपगतानि। के भनिएको छ त भन्दा, हे भगवान, योग रूपी जुन वायुद्वारा जुन अग्नि दन्किएको छ, योगाग्नि भनिन्छ, ज्ञान रूपी अग्नि, त्यो अग्निले चाहिँ कर्म र कर्म संस्कारलाई चाहिँ डढाइसकेका र आफूमै रमाउने हुने आत्मरमण हुनुभएका व्यक्तिहरूका लागि एकदम त्यो के भन्छ सिद्धिहरू हैन र त्यसबाट प्राप्त हुने तत्त्वहरू, अनि त्यसै गरी शरीरका धर्म राग द्वेष अभिनिवेश आदिका क्लेशहरू, त्यो खालको कुनै पनि हुँदैन। भनेको सिद्धि पनि चाहिएको छैन, शरीरको धर्म शरीरलाई स्वीकारेको छैन, शरीरको मतलब छैन हैन। संसारका प्राणीदेखि चाहिँ टाढा भाग्नको लागि पागलको नाटक आदि गरेर हिँड्ने मान्छेलाई अब त्यो सिद्धि आरे के क्या, सिद्धि कसले स्वीकार, त्यो सिद्धिमा को भुलेर बस्ने। यसमा रामका सेवक जो हनुमान हुनुहुन्छ, भगवान हनुमानकोमा एउटा यहाँ विशेष रोचक प्रसङ्ग यहाँ मिल्दो जुल्दो छ क्या। हनुमानजी तपस्या गर्नुहुन्थ्यो, सिद्धिहरू मलाई स्वीकार्नुहोस् भन्दै हात जोड्दै सिद्धिहरू आउँथे हनुमानजी भन्नुहुन्थ्यो, काम छैन तिमीहरू, भाग, मलाई सिद्धि चाहिएको छैन, मलाई त के चाहिएको छ, परम प्रभुको नाम चाहिएको छ, परम प्रभुको ध्यान चाहिएको छ, मलाई सिद्धि के काम हैन। सिद्धि चाहिने त ठुलो दिव्य पुरुषलाई हो, म त सेवक हुँ, मलाई सिद्धि के काम, जाओ भागेर सिद्धि लडिदिनुहुन्थ्यो हनुमान। अनि जब उहाँलाई प्रयोगमा आउँथे अनि सिद्धिहरू उहाँको चरणमा काममा आउँथे। जब हनुमानजी सिद्धिको प्रयोगै नगर्ने, सिद्धिको प्रयोग मान्छेले आफ्नो कीर्ति बढाउँदै गर्छन्, तर हनुमान जस्ता सेवकहरूले सिद्धिको प्रयोग स्वामीको सेवाको लागि ल। हनुमानजीले सिद्धि प्रयोगै गरेको होइन, हनुमानजीलाई लागेको थियो समुद्रको तटमा जानुभयो, यसो उडौँ लागेको थियो, सिद्धिले अटोमेटिक काम गर्थ्यो कि त। हनुमानजीले ग्रहण गरेको होइन, सिद्धिलाई त हनुमानजीले पहिले त्याग्नु भएको छ, तर अटोमेटिक त्यहाँ काम गर्ने हैन। अणिमा महिमा लगिमा आदि गरेका सिद्धि भनेको सिद्धिको भुलभुलैयामा चाहिँ पस्नु हुँदैन र त्यस्तोमा पस्ने खालको मानसिकता बनाउनु पनि हुँदैन। अत त्यो ऋषभदेवले पनि
ती सारा ऐश्वर्यहरू, ती सारा सिद्धिहरू, ती सारालाई के गरिदिनु, चट्टै त्यागिदिनु भएको थियो। र त्यागिदिनु भएपछि ऋषि रुवाच, ऋषि भन्नाले यहाँ ऋषि भन्न शब्दले सुखदेव स्वामीलाई बुझ्नु पर्दछ। अगाडि राजा परीक्षित पछाडि आएको यो ऋषि रुवाच शब्दले सुखदेव स्वामीलाई बुझ्नु पर्दछ। भन्नुहुन्छ, हे राजन, सत्यम मुक्तम, सत्यम उक्तम, सत्यम उक्तम, तिमीले चाहिँ एकदम सत्य कुरा भन्यौ, एकदम ठिक कुरा भन्यौ। तर धूर्त व्याधाले आफूले समातेको मृगमाथि जसरी विश्वास गर्दैन, त्यसै गरी योग मार्गमा लागेका विवेकी साधकहरूले, विवेकी पुरुषहरूले आफ्नो मनमाथि पनि विश्वास गर्दैन। साह्रै चञ्चल छ यो। व्याधाले जसरी आफ्नो शिकार समातेपछि त्यो मृगमाथि विश्वास गर्दैन उसले, त्यसै गरी योग साधनामा लागेका मान्छे पनि यो मनमाथि विश्वास गर्दैन। किनभने यो मन विषय आसक्तमा डुबिसकेको हुन्छ, विषय आसक्तमा दौडिन चाहन्छ। तसर्थ न कुर्यात करिचित सक्षम, मन यदि स्थिर छैन भने, मन स्थिर छैन भन्ने बुझिसकेपछि कहिले पनि मनसँग मित्रता गर्नु हुँदैन। मनसँग मित्रता गर्यो भने बन्धन, त्यो भनौँ त्यो सिद्धि आदि, अब त्यो सुख दुःखको भोग ऐश्वर्यको उसमा फसिहाल्छ। मनमाथि विश्वास गरेर यदि कसै लाग्यो भने कस्तो हुन्छ त भन्दा शिवजीको जस्तो हालत हुन्छ। शिवजीको कस्तो हालत भयो भन्दा, शिवजीले मनको बसमा पर्नुभयो, मोहिनी अवतार हेर्न चाहनुभयो। मोहिनी अवतार हेर्दा त्यही माथि मोहित हुनुभयो र शिवजीले वर्षौं गरेको तपस्या चाहिँ त्यो मोहिनी अवतारमा गोविन्द आयो नमो नमो खनाइदिनु हो। यो तपस्यालाई नष्ट गर्ने काम चाहिँ केले गर्छ? यो मनले गर्दछ। मन एव मनुष्यानाम कारणम बन्ध मोक्ष पनि भन्दछ। मन नै मनुष्यको बन्धन र मोक्षको कारण रहेको छ। जसरी अझै मनको बारेमा यहाँ अझै विश्लेषण गर्दछ, जसरी एउटी गणिका, एउटी सरल भाषामा एकदम ठेट भाषामा भन्यो भने वेश्या, ती नारीले, ती वेश्या नारीले जसरी आफूमाथि विश्वास गर्ने पतिको के गरिदिन्छ, नाश गरिदिन्छ हैन। आफू कुनै पुरुषले यदि गणिकामाथि चाहिँ यदि पूर्ण विश्वास गरेर चाहिँ उसलाई ऊ माथि चाहिँ सुम्पियो भने पनि ती गणिकाले चाहिँ ती पतिलाई खाल्टाना लगाएर जाकेकै हुन्छ भनेको स्वाहा बनाइदिन्छ, नाश गरिदिन्छ। त्यसै गरी मनसँग मित्रतामा राख्ने चाहिँ योगीको पनि त्यही गणिकाको पतिकै हालत हुन्छ। कुन बेला क्रोध, कुन बेला के आइदिन्छ र त्यसले शत्रुहरूलाई चाहिँ आफ्नो शरीरमा हावी गराइदिन्छ त्यो मनले, र अनि त्यो तपस्या योग सबै पुरा स्वाहा बनाइदिन्छ। त्यो योगीलाई योगीको योगत्व नै नाश गराइदिन्छ। मनको बसमा पर्ने मान्छेले विषयको भोगको इच्छा, क्रोध, अहंकार, लोभ, शोक, मोह, भय र कर्मको बन्धन पनि मनबाटै हुँदछ। मान्छेको हरेक कुराको यो जस्तो अहंकार हुनु, विषय भोग प्रति इच्छा हुनु, क्रोध हुनु, अनि लोभ हुनु, शोक हुनु, मोह हुनु, भय डर पैदा हुनु र कर्मको बन्धन, मनैव मनुष्यानाम कारणम बन्ध मोक्ष, त्यो बन्धन आदि मुक्ति आदि पनि यो मनकै कारण हुन्छ भने यस्तो तुच्छ रहेको मनलाई कुन चाहिँ व्यक्तिमा बुद्धिमानी व्यक्तिले चाहिँ स्वीकार्छ र? मन त तुच्छ पो छ त, मनले पो त गर्छ त जे गर्नु भन्ने कुरा भन्दै हुनुहुन्छ। सुखदेव स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ। यस प्रकार इन्द्र आदि समस्त लोकहरूमा पनि श्रेष्ठ भएर पनि भगवानको जस्तो आफ्नो प्रभावलाई प्रकट नगरिकन हैन, भगवानको अंश अवतार भएको छ, आफ्नो शक्ति कति छ भन्ने कुरा त थाहा छ उहाँलाई, तर पनि त्यो कुनै पनि प्रकट नगरिकन पागल जस्तै भएर हिँड्दिनु भयो हैन। एकदम मानिसहरूलाई अनौठो लाग्ने अवधूत भेष धारण गरेर हैन, भाषा, चरित्र, बोली, व्यवहार आदि सारा योगीहरूलाई पनि देह त्यागको विधि सिकाउँदै आफ्नो शरीर त्याग्ने इच्छाले ऋषभदेव परमात्मा भन्दा अभिन्न त्यो अनुभव गर्दै देह आदिको अभिमानबाट टाढै रहेर संसारबाट चाहिँ उपरत रहनुभयो भनेको। उहाँले संसारबाट उपरराम भन्छ, उपरति भन्नुभयो। यसरी सूक्ष्म शरीरको अभिमान त्यागेका भगवान ऋषभदेव अविद्या संस्कारबाट प्राप्त अभिमानको आभासले मात्र यस लोकमा चाहिँ घुम्दै हैन कहाँ कहाँ पुग्नुभयो, कुन कुन देशमा भन्दा कोङ्क, बेङ्क, कुटक र दक्षिण कर्नाटक आदि देशमा चाहिँ अनायासै त्यत्तिकै कुनै लक्ष्य लिएर होइन, काहीँ पुग्ने भेषले होइन, अनायासै त्यत्तिकै पुग्दै कहिले मुखमा ढुङ्गाहरू हाल्दै हिँड्नुहुन्थ्यो, कहिले कपालहरू जङ्रङ्ग छोडिदिनुहुन्थ्यो, कपाल कहिले बाँध्नु पनि भएन,
कहिले त्यसलाई मिलाउनु पनि भएन होइन, कपडाहरू कहिले लगाइदिनु हुन्थ्यो, कहिले फालिदिनु हुन्थ्यो, कहिले च्यातिदिनु हुन्थ्यो भनेको पागलको भेष धारण जसले गर्नुभएको छ भएर चाहिँ उहाँ घुम्दै घुम्दै कहाँ पुग्नुभयो भन्दा कुटकाचल नाम गरेको वनमा पुग्नुभयो र वनभित्र त्यसैभित्र चाहिँ हावाको प्रभावले बाँसहरू ठोकिँदा एकअर्कासँग बाँसहरूको घर्षण भएर त्यहाँ अग्नि उत्पन्न भयो त्यो जङ्गलमा। र त्यो अग्निलाई चाहिँ त्यो हावाले चाहिँ यति त्यो छिटो र यति द्रुत गरेर चाहिँ त्यो जङ्गलमा फैलायो कि भनेको तपाईँहरूले देख्नु पनि भएको होला, बासा झाङमा आगो लाग्यो भने त्यो पुरै बासा झाङ सहित सारा जङ्गलै स्वाहा बनाउँछ तुरुन्तै हो। त्यस्तै प्रकारले बाँसहरू ठोकिएर एकअर्कासँग घर्षण भएर त्यहाँ अग्नि उत्पन्न भयो र त्यो अग्नि तुरुन्तै हावाद्वारा चाहिँ सारा जङ्गलभरि फैलियो र ऋषभदेव भगवान त्यही जङ्गलको बिचमा त्यही अग्निको बिचमा पर्नुभयो र अग्निले वन सहित ऋषभदेव भगवानलाई पनि गोविन्दाय नमो नमः गरिदियो। उहाँको कुनै पनि अब त्यहाँभन्दा पछाडि के भयो कसो भयो भन्ने पत्तै भएन भनेको जङ्गलको बिचमा जङ्गलले त्यो के अरे अग्निले जङ्गललाई पनि खायो, ऋषभदेवलाई पनि स्वाहा बनायो। यसरी हेर्ने हो भने यहाँ हेर्दै गर्दा ऋषभदेवको दुर्गति पर्नुपर्ने हो, अगति पर्नुपर्ने हो, किन डढेर मरेका हुन् होइन जङ्गलमा। तर त्यो भएको छैन। भागवतले यहाँ यो शिक्षा दिन्छ कि यदि यस्ता व्यक्तिहरू पनि यदि छन् तर पनि उनीहरू चाहिँ दृढ भक्ति वैराग्यता धारण गरेका छन् र भगवानप्रति पूर्ण विश्वास र पूर्ण भक्तिका साथ लागेका छन् भने उनीहरूको जिन्दगीमा अगति भन्ने कुनै अप्सनै हुँदैन, उनीहरूको जिन्दगीमा अगति भन्ने कुनै कुरै हुँदैन। हेर्नुहोस् ऋषभदेवको यहाँ यो सेक्सनलाई यहाँनिर आएर चाहिँ एकचोटि गौड गरेर विचार गर्ने हो भने यो शिक्षा हामीलाई प्राप्त हुन्छ कि उहाँ जस्तो वैराग्यता, उहाँ जस्तो पूर्ण सिद्धिहरूलाई त्यागेर होइन ऐश्वर्यहरूलाई त्यागेर स्वयं भगवानको अंश अवतार थियो, कुनै कुराको कमी थिएन, तर पनि ती कुरालाई त्याग्न सिक्नुपर्छ भन्ने कुरा शिक्षा यहाँ मिल्दछ। उहाँले चाहिँ त्याग्नु भएको कुरा मिल्छ भने र उहाँको त्यहाँबाट सद्गति प्राप्त भयो भन्ने कुरा पनि यहाँबाट छर्लङ्ग हुन्छ। ऋषभदेव भगवानको चाहिँ चरित्र सुनेर त्यहाँ कोङ्क बेङ्क कुटक देशका चाहिँ एकदम अरहत नामका चाहिँ मन्दबुद्धि भएका राजाहरूले उहाँकै बाह्य व्यवहारलाई चाहिँ नक्कल गर्न थाले। हेर्नुहोस् ढोङ रचाउन थाले नि। अब उहाँले जुन व्यवहार गर्नुहुन्थ्यो त्यसको बाहिरी आचरणलाई मात्रै स्वीकारे, भित्री तत्त्व के थियो बुझेनन्, कुनै पनि कुराको ज्ञान छैन, अनि बाहिरी ढोङलाई चाहिँ स्वीकारेर अनि एकदम सनातन धर्म जुन छ त्यसलाई छोडेर अधर्म जस्ता भएर अनि वेद विरुद्ध भएका अनुचित सम्प्रदायहरू चलाउन थाले। तुरुन्तै सम्प्रदायहरू वेद विरुद्धका सम्प्रदाय जति छन् त्यो त्यही बेलादेखि सुरु भयो, जसले ढोङ गर्छन्, जसले ऋषभदेवका बाहिरी आचरणलाई मात्रै बुझेका छन्, भित्री अस्तित्व बुझेका छैन, वेद विरुद्धका सम्प्रदायहरू चलाउन थाले र त्यहाँबाटै ती विरुद्ध भएका सम्प्रदायहरूको सुचारू भएको मानिन्छ। यहाँ आउँदाखेरि यो 9औं श्लोकमा यो कुरा बताइएको छ। अथवा जुन पाखण्ड मतका कारण कलियुगमा चाहिँ अज्ञानले विवेकहीन मानिसहरूले चाहिँ अत्यन्तै नीच मनुष्यहरू चाहिँ आफ्नो शास्त्र विहित नियम पवित्रता सदाचार आदिबाट चाहिँ रहित भएर होइन अब स्नान आदि आचरण आदि होइन आचमन आदि पवित्रता आदि सारा कुराहरूलाई चाहिँ उनीहरूले त्यागिदिन्छन्, बुझ्दैनन्। अनि शास्त्रलाई आफू अनुरूपको व्याख्या बुद्धि बलापेक्षा सानोपेक्षा म सुखन्मुखी आफ्नो अनुकूलको व्याख्या गर्छन्। सत्यता के हो बुझ्दैनन् होइन। अनि बाहिरको ढोङ बाहिरी आवरणलाई मात्रै लिने क्या, बाहिरी तत्त्वलाई मात्रै हेर्ने, माथि तैरेर होइन, त्यसको असली अस्तित्व नबुझेर अनि तिनीहरूलाई प्रचार प्रसार गर्छन् र अनि वेद विरुद्ध यज्ञ पुरुष भगवान विरुद्ध अनि ब्राह्मण विरुद्ध यी सदाचार विरुद्ध यी कर्महरू गरेर लोकमा चाहिँ विकृत फैलाउने काम गर्दछन् यस्ता व्यक्तिहरू। यिनीहरू भनेको को हुन्? सबै मूर्ख पापी र ढोंगी हुन्, सिधा भाषामा हुन्, जसले वेद विरुद्धका यस्ता सम्प्रदाय चलाउन या कुनै अस्तित्व खडा गरून् अथवा जेसुकै खडा गरून्, यो चाहिँ लोक विरुद्धको कार्य हो र यो बुद्धिहीन भएका मानिसहरूको कार्य हो।
सदाचार विरुद्ध, लोक विरुद्ध, वेद विरुद्ध, ब्राह्मण विरुद्ध, यज्ञ पुरुष भगवानको विरुद्धमा सञ्चालन गरेका ती सारा कार्यहरू, ती पाखण्ड मत स्वीकार गर्नेहरू पनि एकदम लोक प्रसिद्धिको लागि अन्ध परम्परा जस्तो भएर कहिले के नयाँ नाटक, कहिले के नयाँ नाटक आदि निकाल्छन् र अन्तिममा त्यही नाटकमा फसेर नरकमा गोविन्दाय नमः तिनीहरू जाने भनेको नरक बाहेक दोस्रो विकल्पै कुनै छैन। भगवानको यो अवतार रजोगुणी व्यक्तिहरूका लागि मोक्षको शिक्षा दिनको लागि हो। जो रजोगुणी व्यक्तिहरू छन् उनीहरूको लागि चाहिँ मोक्ष प्राप्ति गर्ने शिक्षा दिनको लागि चाहिँ भगवानको यो अवतार भएको हो। यो अवतारको मुख्य शिक्षा भनेको यही नै हो। त्यस मार्गको चाहिँ गुणगान गर्दै मानिसहरू विभिन्न उहाँको चाहिँ स्तुति श्लोकहरू चाहिँ गर्दछन्। अहो भुव आश्चर्य छ, सप्त समुद्रभत्या 7 समुद्रले युक्त भएकी पृथ्वीका हैन द्वीप महाद्वीप आदिमा पनि यो भारतवर्ष अत्यन्तै पुण्यशाली छ र भारतवर्ष अत्यन्तै पुण्यदायक छ। किनभने यहाँका मानिसहरू एकदम भगवान हरिले, मुरारी भगवानले विभिन्न अवतार लिनु हुँदा उहाँका अनेक मङ्गलमय लीलाहरूले युक्त भएको भूमि छ। भूमिको महिमा हैन लीलाहरूको चर्चा गर्दछन्। त्यहाँ चाहिँ भगवानका अनेक लीलाहरू भएका पनि छन् र भगवानका अनेक लीलाहरूको चर्चा पनि यही भूमिमा मात्रै फलदायी हुन्छ। तसर्थ यो भारत भूमि अहो नु वंशो, यहाँ हेर्नुहोस् त, यो भारत भूमि, यो भारतवर्षमा प्रियवत राजाको चाहिँ कुल कीर्तिले चाहिँ अति शुद्ध भएको। किनभने ती पुराण पुरुष भगवान नारायणले चाहिँ यही वंशमा चाहिँ अवतार लिएर चाहिँ आउनु भएको र मोक्षको धर्मको आचरण गर्नुभएको थियो। तसर्थ यो कुल पनि अत्यन्तै विशाल छ र यो भारत भूमि पनि अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै पुण्यदायक र अत्यन्तै पुण्यशाली छ। योगीहरू जुन सिद्धि पाउनका लागि लालायित हुन्छन्, त्यो ठुलो प्रयास गरेर पनि प्राप्त गर्न नसकिने ती सिद्धिहरूलाई ऋषभदेवले तुच्छ मानेर त्याग दिनुभयो, अस्वीकार गरिदिनु भयो। त्यस्ता जन्मरहित भगवान ऋषभदेवको मार्गको अनुसरण गरेर हिँड्छु भन्ने कल्पना मात्रै पनि कुनै अर्को योगीले गर्न सक्दैन क्या। ऋषभदेवको अवस्थालाई स्वीकार्न अरू कुनै पनि योगी तपस्वीहरूको चाहिँ केही सिप लाग्दैन, केही सक्दैन। यदि गरिहाले भने पनि थोरै मात्रामा सक्ला, थोरै अंश मात्रै सक्ला। अब भएन भनेदेखि उही अघि नै भनेको जस्तो ढोङ सम्प्रदाय चलाउने ढोङ मात्रै गर्न सक्छन्, त्योभन्दा बाहेकको केही पनि हुन सक्दैन। यस प्रकार सम्पूर्ण वेद, लोक, देवता, ब्राह्मण, गाई, परम गुरु चाहिँ भगवान ऋषभदेवको चाहिँ शुद्ध चरित्र बताइयो हैन। यो चरित्र मानिसहरूको चाहिँ सम्पूर्ण पाप नाश गर्ने, परम कल्याण गर्नेवाला र यसले चाहिँ जसले चाहिँ यस चरित्रलाई चाहिँ सावधान भएर अत्यन्तै श्रद्धापूर्वक र भक्तिपूर्वक सुन्दछ, सुनाउँदछ भने उसले चाहिँ भगवान वासुदेवको भक्तिलाई प्राप्त गर्दछ। विभिन्न पापहरूको कारण सांसारिक तापमा पछि फसेका व्यक्तिहरूले पनि, सांसारिक पदार्थहरूमा रहेका व्यक्तिहरू र त्यसबाट वैराग धारण गरेका भक्ति रूपी नदीमा प्रवेश गरेकाहरूले पनि त्यो भगवानको परम पदलाई चाहिँ, परम आनन्द पदलाई चाहिँ प्राप्त गर्दछन्। जसले यो चरित्र सुन्दछ र यदि सुनाउँदछ भने र जसले यो ऋषभदेवको चरित्र बुझेर यसको चरित्रलाई आफ्नो जिन्दगीमा, यसका शिक्षाहरूलाई आफ्नो जिन्दगीमा उतार्छ भने उसलाई चाहिँ त्यो मोक्ष समेत पनि तुच्छ लाग्छ। फुत्तै प्राप्त हुने कुरा हो त्यो हैन। ऐश्वर्य, शक्ति हैन, त्यो के भन्छ सिद्धिहरू कुनै तुच्छ, कामै छैन, पाका लहर दिन्छ। त्यस्तो हुन्छ त्यो पुरुष, त्यति दिव्य हुन्छ। भगवानका प्रिय हुनाले उनले सम्पूर्ण पदार्थहरू सजिलै प्राप्त गरिसकेका हुन्छन्। एकदम राजन पतिर गुरु रलम भवता यदुनाम दैवम प्रिय कुलपति क्वच किङ्करो भए। हे राजा परीक्षित, भगवान श्रीकृष्ण चाहिँ यदुकुल र पाण्डवहरूका स्वामी, एकदम जो हितोपदेष्टा जो हुनुहुन्छ, हितोपदेश भनेको अरूको हित गर्नको लागि चाहिँ तत्पर हुने देवता, सखा, मालिक, तिमीहरू जस्ता चाहिँ भक्तहरूको लागि पनि कहिलेकाहीँ चाहिँ सेवक भएर आइदिनुहुन्छ भगवान, स्वयं यदुकुलका मालिक पनि। हे राजा परीक्षित, भगवान श्रीकृष्ण आफ्नो भजन गर्ने भक्तहरूलाई मोक्ष दिनुहुन्छ अनि भक्ति योग बरु मोक्ष दिन चाहिँ स्वीकार गर्नुहुन्छ, तर भक्ति योग दिनको लागि भने भगवान पनि सोच्नुहुन्छ। मोक्ष चाहियो प्रभु भनेर तपस्या गर्नुहोस्, बरु फुत्तै मिल्न सक्छ
प्रभु भक्ति चाहियोस् भन्यो भने भक्ति त्यति छिटो र त्यति सहज हुँदैन। यहाँ यो श्लोकले भन्नु भक्ति सिद्धि माग्नुस् पाउनुहुन्छ, ऐश्वर्य माग्नुस् पाउनुहुन्छ, भौतिक सुखी सुविधा माग्नुस् पाउनुहुन्छ, मोक्ष माग्नुस् त्यो पनि पाउनुहुन्छ। तर ईश्वरको भक्ति, तर ईश्वरको चिन्तन, ईश्वरको भजन त्यो बारम्बार कहाँ पाइन्छ? त्यति सजिलै कहाँ पाइन्छ? ईश्वरले पनि त्यो हत्तपत्त त्यति सजिलै दिनुहुन्न। नित्य एकदम आफ्नो चाहिँ वास्तविक स्वरूपको अनुभव गर्नाले सम्पूर्ण तृष्णाहरूबाट तृप्त हुनुभएका भगवान ऋषभदेवले आत्मचिन्तनको कारण भगवत तत्त्वको चाहिँ साक्षात्कार गर्ने कल्याणको बाटोलाई बाटोमा चाहिँ नलागेर अनादिकालदेखि चाहिँ सुतिरहेका प्राणीहरूमाथि करुणा गर्दै भयभीत बनाउने आत्मज्ञानको चाहिँ उपदेश जुन गर्नुभयो, त्यस्ता भक्तवत्सल भगवान ऋषभदेवलाई पनि अत्यन्तै हाम्रो पनि कोटि कोटि नमस्कार छ। ग्रन्थकारले नि भन्दै हुनुहुन्छ, सुखदेव स्वामी पनि भन्दै हुनुहुन्छ र हामी पनि त्यही भन्दैछौँ। त्यस्ता ऋषभदेव अवतार जो भगवानको अवतार ऋषभदेव हुनुहुन्छ, उहाँहरूलाई हाम्रो कोटि कोटि नमस्कार छ भन्दै यहाँ श्रीमद् भागवतको पञ्चम स्कन्धको 6औं अध्यायसम्मको यो भगवत परिचर्चा र सप्ताह गर्दाखेरिको द्वितीय दिवसको कथाको पूर्ण विराम पनि यही आएर टुङ्गिएको छ। यहाँ आइसके पछाडि यहाँ पहिलो दिन हामीले सिद्धाउनुको मेन कारण भनेका थियौँ भने आज पनि सिद्धाउनु यहाँ आएर चाहिँ दोस्रो दिनको कथा किन पूर्ण विराम गरिन्छ भन्दा यदि भगवानको भक्ति चाहने मान्छेले, भगवानको मोक्ष प्राप्त गर्ने मान्छेले, भागवत सुनेर चाहिँ कल्याण चाहने व्यक्तिले यी ऐश्वर्यहरूलाई पनि त्यागेको छ, ऋषभदेव जस्तो त्याग्न सक्नु पर्दछ। दोस्रो दिनको परिचर्चाले मनमाथि विजय प्राप्त गर्न सिकाउनु पर्दछ र शरीर र मनको भिन्नताको बारेमा बुझाएको छ। यो दोस्रो खुड्किलो हो, साधनाको दोस्रो खुड्किलो, यानि कि शरीर र मनको भिन्नता र मनमाथि विजय प्राप्त गर्न सिकाउने यो शिक्षा। यहाँ दोस्रो दिनको हामीले 7 दिनमा यदि मुक्ति प्राप्त गर्नु छ भने दोस्रो दिन हामीले के गर्नुपर्ने रहेछ भन्दा मनमाथि विजय प्राप्त गर्नुपर्ने रहेछ र आत्मा र मनको भिन्नता बुझेपछि मात्रै हामी तेस्रो दिन प्रवेश गर्न योग्य हुने रहेछौँ भन्ने शिक्षा दिने हो भगवत परिचर्चा। इति श्रीमद् भागवत महापुराणे पारमहंस संहितायां पञ्चम स्कन्धे ऋषभदेवानुचरिते 6औं अध्याय 6औं अध्यायमा गरिएको यो भगवत परिचर्चा गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम। श्री कृष्ण अर्पणमस्तु।